Vespa द्वारा गरिएको एचआईभी एड्स बारेमा जनचेतना सम्बन्धित च्यारिटी रैली इभेन्टमा योर स्टाइल टिभी नेटवर्कको सिरिज रङ टाइम टिमले पनि प्रस्तुति दिएको थियो. And now I'm going to invite on stage Wrong Time for a political performance. मोमो खाँदा पेट धोएको आयो. एक्सक्युज मी, म गएँ कडा. राम्रो एक्टिङ गरे अहिले. यहाँनिर मेरो भाइ छ कुशल विष्ट, अनि हाम्रो यो भर्सटाइल क्यारेक्टर छ. हेर न हुने मान्छेले हेर्नुहोस् है, विकल्प अधिकारी. र यो मेरो मोटी पनि छ यहाँ. हेर नबिर्सिनु होला. र अन्त्यमा रङ टाइम ट्याग गर्नुहोस् युट्युबमा, गएर हेर्नुहोस्. 10 मिनट भयो भने माइन्ड फ्रेस हुन्छ, भएन भने कमेन्ट बक्समा गाली गर्दा पनि हुन्छ.